यस कोरोनाको प्रकोपबाट पुरै देशमा लकडाउन हुँदा आम जनतालाई ठूलो शास्ति भोग्नु परेको छ। भारतमा पनि यसको प्रकोपको कहर प्रबल देखिन्छ। यस कोभिड-19 को हाल कुनै औषधि आविष्कार नभएको हुँदा धेरै देशहरू लकडाउनमा परेका छन्। नेपालमा लकडाउन भएको एक महिना पुगिसके तर राहत दिने समान सरकारले घोषणा गरेपछि राहतमा कलेवा उपमहानगरपालिकाको चरम लापरवाही देखा परेको छ। किरा लागेको दाल चामल वितरण गरेको हुँदा त्यहाँका स्थानीयहरूले प्रहरीलाई जानकारी गराएको छन्। जिल्ला प्रशासन कार्यालय बाराले वितरण भएको सामानको गुणस्तर चेक गर्दा गुणस्तरहीन पाइएपछि प्रहरीले पक्राउ गर्ने कार्यलाई तीव्रता दिएको हो। यस कठिन अवसरमा लाज नपचेका जनप्रतिनिधिहरूलाई पक्राउ गर्ने क्रममा सोही उपमहानगरपालिकाका 5 जना वाडा अध्यक्ष सहित 2 जनालाई समेत 12 प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ। मंगलबार बिहान कलैया उपमहानगरपालिकाको मेयर राजेश राय यादवलाई अनुसन्धानको लागि आज बिहानै नियन्त्रणमा लिएका छन्। जिल्ला प्रहरी कार्यालय बाराका प्रमुख एवं प्रहरी परीक्षक कृष्ण पङ्गेनीले जानकारी साझा गरेका हुन्। अब हामीले यो अनुसन्धान बयान सम्पूर्ण कार्यहरू सकेर प्रमाणले जे देख्छ त्यो हिसाबले मुद्दा चलाउने गरिकन सरकारी वकिल मार्फत सिडिओ कार्यालयमा यो चाहिने फाइल पेस गर्छौँ। त्यसमा यो कालो बजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 भएको व्यवस्था अनुसारको चाहिने सजायको व्यवस्था त्यहाँ गरिएको छ। त्यसमा मलाई लाग्छ 1 वर्षसम्मको कैदको व्यवस्था छ।